हाई एभ्रिवान, दिस सन्तोष। सबैजनालाई नमस्कार। यु आर वेलकम टु माई च्यानल, वेलकम टु ब्याक अगेन। हजुर सबैले मेरो च्यानलमा धेरै स्वागत छ। ओके, र म चाहिँ मेरो सेफ्लेरा प्लान्टलाई रिप्लान्टिङ गर्न गइरहेको छु। योभन्दा अगाडि मैले चाहिँ रिपोर्टिङ गरेको थिएँ, तर त्यसलाई चाहिँ अब मैले देखिनँ होइन। जुन डिस्प्ले गरेको राखेको भन्दा तल चाहिँ एकदमै झरेछ भनौँ न, राखेको ठाउँबाट नालीमा गएर त झरेछ र पुरै पोटर चाहिँ अब फुटेछ। यो चाहिँ हेर्नुहोस्, पिसेस इन्टु पिसेस भएछ। मैले चाहिँ अरू उठाएन। यसको जुन चाहिँ भाग हेर्नुहोस्, यो चाहिँ यथावतै मैले भनौँ त्यहाँ तारले मैले बाँधेको थिएँ होइन, त्यसैले यो समय थियो भनौँ न, यसरी चाहिँ झरेछ र यसलाई फेरि रिप्लान्टिङ गर्न म चाहिँ बाध्यता, किनभने यो मेरो राम्रो सेपको छ। हेर्नुहोस्, योभन्दा अगाडि मैले जस्ट रिपोर्टिङ गरेको थिएँ, त्यसको भिडियो चाहिँ मैले चाहिँ अपडेट गरेको थिएँ, त्यसको भिडियो पनि। र यो चाहिँ एकदमै हेर्नुहोस् झरेर एकदमै चाहिँ कन्डिसन एकदम ब्याड भएको छ। एकदमै राम्रो चाहिँ मैले आफै चाहिँ सिमेन्टको चाहिँ राम्रो क्रिएसन गरेको थिएँ, बनाएको थिएँ, आफै क्रिएट गरेर बनाएको थिएँ। एकदमै 1 इन्चको मात्रै त्यो हाइट चाहिँ गोलो एकदमै राम्रो थियो। ओके, त्यसमा बनाएको थिएँ मैले, तर बिरालोले झारिदियो अथवा कसरी झरो म थाहा पाइनँ। हेर्दाखेरि झरिरहेको थियो, यसरी फुटिरहेको छ, यसरी पुरै होइन चक्राचुर भएको थियो। र म यसलाई फेरि रिप्लान्टिङ गर्न गइरहेको छु। यो चाहिँ मेरो राउन्ड सेपको बोन्साई पोट हो। यसमा फेरि म रिप्लान्टिङ गर्न गइरहेको छु यसलाई। ओके, झारिदिएको थियो, केले झारो थाहा पाइनँ होइन। बिरालोको शङ्का लाग्यो, अब केले झारो देखिएन। ओके, ओके गाइज, वेलकम टु ब्याक अगेन। हजुर सबैलाई फेरि एकपटक मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। ओके, हेर्नुहोस्, योभन्दा अगाडि मैले जस्ट तपाईँलाई देखाएँ। यसपछिको अपडेट भनेको 2 महिनापछिको अपडेट हजुर समक्ष म प्रस्तुत गर्दैछु। हेर्नुहोस्, त्यसपछिको यसको चाहिँ डेभलपमेन्ट, यसको चाहिँ एरर्सहरू निकै विकास भएको छ, आएको छ। हेर्नुहोस्, यसरी झ्याप्प हेर्नुहोस्, यसरी मैले चाहिँ रिपोर्टिङ गरेको थिएँ। पुनः हेर्नुहोस्, यसरी लामो आएको छ। हेर्नुहोस्, एरर्सहरू हेर्नुहोस्, एकदम बुसी टाइपको भएको छ। माथिको चाहिँ एकदमै धेरै मेसी भएको छ, हाँगहरू पनि। ओके गाइज, यसलाई फेरि काटछाट गर्नुपर्छ हामीले। यसरी चाहिँ बोन्साई बनाउँदाखेरि हामीले यसरी निरन्तरता दिनुपर्छ भन्ने मान्यता मेरो छ। ओके गाइज, र गाइज तपाईँलाई पनि म मोटिभेट गर्न चाहन्छु। तपाईँहरू पनि यसरी सेफ्लेराको बोन्साई बनाउन सकिन्छ भने जस्तै। हेर्नुहोस्, यसको तपाईँले अलरेडी सेप देखाएको थिएँ मैले। यसको सेप एकदमै यसरी चाहिँ बाङ्गेको छ पुरा। मैले बङ्गाएको छु यहाँनिर। यसको सेपहरू हेर्नुहोस्, यसको सेपहरू चाहिँ पुरा भित्रबाट मैले चाहिँ एकदमै यस्तो छ। हेर्नुहोस्, ओके गाइज,
यो खालको सेप दिएको छु मैले र तपाईले पनि यसरी चाहिँ सेफ्लेराको बोन्साई राम्रो बनाउनुहोस् यसरी चाहिँ र स्यालो पटमा यसरी चाहिँ टक्कै एकदमै डेकोरेसन गरेर यसरी चाहिँ प्लान्टिङ गर्नुहोस् भन्न चाहन्छु। ओके गाइज, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु भन्दै मेरो यो सानो भिडियोलाई चाहिँ म यही बन्द गर्न चाहन्छु। ओके गाइज, Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.